अरुणा हिजोको हाम्रो एउटा विन थियो होइन, त्यसको एउटा हिस्टोरिक विनै भयो। त्यसपछि अब आज हामीले त्यो सोचे जस्तो पर्फर्मेन्स गर्न सक्यौँ सकेनौँ, यो रिजल्टलाई चाहिँ एज अ क्याप्टेन कसरी लिनुभएको छ? कति अलिकति हाम्रो स्ट्राटेजी अनुसार चाहिँ हाम्रो अलिकति तयारी गर्न सकिएन। हाम्रो स्टार्टिङमा नै रिसिभ नहुँदाखेरि चाहिँ हाम्रो टिम चाहिँ अलिकति आतिएर फर्स्ट स्टार्टिङमै बिगार त्यो रिसिभ नभएर चाहिँ अलिकति के भन्छ कस्तो इजी फिलै भएन कि त्यो टिमलाई त्यो फ्लोमा आउनै गाह्रो भयो स्टार्टिङको। पछि पछि अलिकति पछि पछि गर्दाखेरि तिनीहरूको सर्भिसको थाहा भएपछि अब पछि क्यारी गर्दाखेरि चाहिँ अलिकति ढिला भइसक्यो फर्स्ट सेट चाहिँ है। सेकेन्ड सेटमा हामी राम्रो कम्प्याक गरिरहेको छौँ, त्यसलाई चाहिँ कन्टिन्यू गर्न सक्दाखेरि चाहिँ हामी चाहिँ लगातार पाँच सेट हिजो पनि खेल्यौँ होइन, आज पनि त्यही खेल्दाखेरि अलिकति त्यसको पनि असर हो फिजिकल्ली हामीले नसक्नु त्यस्तै थाके जस्तो फिल भएन खेल्दाखेरि। तर आज चाहिँ के भन्दा उहाँहरूको रिसिभिङ चाहिँ अलि फ्रड आउँदाखेरि हामीले अलिकति कन्ट्रोल गर्न सकेन र उहाँहरूले हानेको स्पाइक बलहरू चाहिँ मैले कति मैले आफैले पनि कति बल आउट भनेर छोडेको बल आउट जजमेन्टहरू चाहिँ रङ भइरहेको थियो, उनीहरूको फ्लर बल चाहिँ आउट जस्तो जाने तर इन भइरहेको थियो कि त्यही भएर अलिकति जजमेन्ट पनि मिस्टेक भइरहेको थियो, त्यसले गर्दाखेरि पनि हामीलाई गाह्रो भयो। अब आज हामीले यो भएको मिस्टेक गर्नु पर्छ, सम्भवतः हामी उहाँहरू पनि सबै चाहिँ जस्तो अब हिजो हामीले भारतसँग खेल्दा एउटा सङ्गठित टिम देखेका थियौँ होइन, सर्भिस भन ब्लक भन सबैतिर चाहिँ हामी स्ट्रङ देखाएको थियौँ। आज अलिकति लस्ट जस्तो होइन, अलिकति कोर्टहरूमा तालमेल नमिलेको जस्तो देखिरहेको थियौँ होइन, स्पेसली हामीले अलिकति डिफेन्समा रिसिभमा नै समस्या देखिरहेको थियो। आज के भएर त्यस्तो भयो जस्तो लाग्छ? अलिकति आत्ती भयो, रिसिभलाई चाहिँ कन्ट्रोल गर्नु सकेपछि त टिम त सबै अब फर्स्ट मेन उनै रिसिभ हो, त्यही नहुँदाखेरि चाहिँ सर टिम खोला थाले हुँदैन, त्यो कारणले गर्दाखेरि हाम्रो टिम रिसिभ राम्रो आयो भने हाम्रो स्पाइक पनि राम्रो हुन्छ। अब हाम्रो स्पाइक राम्रो भएन उहाँहरूको काउन्टर एट्याक इजी आउँछ नि त, त्यो भने जस्तो हुँदैन। तर हामीले नै अब हामीले के अरे रिसिभ राम्रो नभएर इजी बल दिँदाखेरि उहाँहरूले चाहिँ काउन्टर एट्याक चाहिँ पावरफुल गर्दाखेरि चाहिँ हामीलाई रिसिभिङ र डिफेन्स दुइटैमै गाह्रो भएको हुँदाखेरि आज चाहिँ हामी हार्नु पर्थ्यो। लास्टमा हाम्रो कमेन्ट चाहिँ राम्रो भइरहेको थियो, सबैको टिम जमिरहेको थियो र उहाँहरूको डिफेन्स चाहिँ यति राम्रो गर्नुभयो, अब सबै बल हालेको बल पनि लिइराख्नु छ र ड्रप बलहरू पनि लिइराख्नु छ, त्यसले गर्दा चाहिँ अलिकति गाह्रो। सो इरान एकदमै यङ टिम होइन, अब सबभन्दा ठुलो अब एज वाइजै हेऱ्यो भने 21 वर्षको खेलाडी सबभन्दा बढी एज भएको खेलाडी हुनुभयो होइन, तर त्यो इरानमा देखेको एउटा कन्फिडेन्स चाहिँ अलिकति राम्रो थियो। तर हामीमा चाहिँ कस्तो हाम्रो गेममा चाहिँ हामीले लिड गरिरहँदाखेरि चाहिँ हामी एकदम उत्साही भएर लिडलाई कन्टिन्यू गर्न सक्यौँ, हामीले सेकेन्ड सेटमा त्यो गर्न सक्यौँ, त्यस्तो गर्न सक्यौँ। तर जतिखेर हामी अलिकति लुज हुन्छ हाम्रो पोइन्ट, हामी अलिकति कमब्याक गर्न गाह्रो, अलिकति मेन्टली पनि हामी स्ट्रङ हुन नसकेको हो, अलिकति हामीलाई अब यो म्याच चाहिँ जित्नुपर्छ भन्ने अलिकति प्रेसर थियो, किनभने हामी आज जित्दा बित्तिकै हामी कोर्टसँग खेल्न पाउँछौँ नि त, त्यही भएर हामीले आज जित्नुपर्छ भन्ने एउटा अलिकति प्रेसर पनि थियो, त्यो प्रेसर हामीले गर्न पनि नसक्यौँ। सुरुवातमा चाहिँ अलि सहज रूपमा ल्याएको थियौँ जुन चाहिँ खेल खेल्दा थियौँ हामी, सहज रूपमा भन्दा पनि अब फर्स्ट बलै लिन नसकेपछि त अब हुन्छ नि फर्स्ट बललाई हामीले कन्ट्रोल गर्नै सकिरहेको थियो, त्यसलाई अब इजी कसरी इजी भन्नु उहाँहरूको बल खुबै लाइन लाइनमा हान्नुभएको थियो, लाइन लाइनमा हान्दाखेरि छोड्दा इन हुने लिँदाखेरि बल अलिकति ब्यालेन्स मिलिरहेको थिएन, त्यसले गर्दाखेरि इजी चाहिँ उनीहरूको डिभिजनले चाहिँ हाम्रो स्पाइकरमा अलिकति मनोबलमा पनि कमजोर पारिदिएको त्यस्तो होइन, हामीले हानिरहेको स्पाइकहरू लागिरहेको थियो तर हाम्रो पेन नै रिसिभ चाहिँ अलिकति भयो, डिफेन्स पनि हिजो हिजो तपाईँले चाहिँ उनीहरूको डिफेन्स राम्रो छ होइन, त्यस कारणले हामीले सर्भिस पनि अलिक पावरफुल सर्भिस हान्छौँ भनेर भन्नुभएको थियो, तर त्यो अनुसार आज गर्न सक्नुभएन, एकदम नर्मल सर्भिसहरू हामी गर्नु हाल्यो, मिस पनि आज धेरै मिस भयो, हाम्रो बहिनीहरूको चाहिँ अलिकति मिस भयो, मेरो पनि लास्टमा फिफ्थ सेटमा मैले त्यो सर्भिस मिस नगरेको भए सायद हाम्रो साइडमा आउँथ्यो होला म्याच, त्यो नम्बरी कहिले त्यो भइरहेको हामीले कम्प्याक गरिरहेको बेलामा चाहिँ टाइम आउट पछि मैले अलिक फाइभ नम्बर जम्मा खालिदिएर टर्न गर्नु लाग्यो, अलिकति बाहिर गयो त्यो मिसले गर्दाखेरि पनि हामी चाहिँ आजको यो लस त भइहाल्यो,
सोधौँ, यो लस त भइहाल्यो तर पनि हामी सेमी फाइनलमा पुगिसकेका छौँ, अब फोकस कस्तो हुन्छ, नेपाली टिम कसरी अगाडि बढ्छ, किनभने अब यो लसले पनि अब सब हामी सेमी फाइनलमा पुगिसकेका छौँ, अब सेमी फाइनल र फाइनल होइन भोलि अब मालदिवसम्मको खेल बाँकी भयो, कसरी अगाडि बढ्छ नेपाली टिम यो हारपछि पनि? Thank you, all the best.